त्यो घोडा को जुन फिलिङ गर्नुभएको थियो उहाँले त्यसै त्यस्तै फिलिङ गर्नु एउटा म्याजिकल मोमेन्ट उहाँले गर्नुभएको छ। एकदमै राम्रो बहसमा हामीले पाइएँ म मेरो कमेन्टहरू जस्तो त मेरो आफ्नो हजुरलाई राख्न चाहन्छु। धेरै कुरा छ, मैले पनि यो म साहित्यको विद्यार्थी होइन तर म बिए पढ्नेताका यो नेपाली खस नेपाली भाषामा लेखिएका साहित्यहरूमा तामाङ समुदायलाई कसरी चित्रण गरिएको रहेछ भन्ने कुरा एउटा खुलुली लागेको, किनभने अङ्ग्रेजी अत्यन्तै नजाने भए हुनाले अब त जसरी पढ्नु पऱ्यो भनेर अङ्ग्रेजी साहित्य बिएमा पढेको रहेछ। अनि म पनि कुमार भाइले भन्नु जस्तै गुरुप्रसाद मैनालीको कथा छिमेकी हुन्छ त्यहाँ कसको चाहिँतिर पढेको थियो त्यसले के हो यो भन्ने कुराबाट सुरु गर्नु। अनि पछि यो डायमन्ड शमशेरको बसन्ततिर सेतो बाघ पढिसकेपछि एउटा एकदमै दुःख लाग्यो, पीडा लाग्यो। उहाँले जसरी चाहिँ तामाङ जातिलाई चित्रण गर्नुभएको छ, तामाङहरू हानी बोकेर आयो घरबाट सेतो बित्तिकै एक बनाए दुर्गन्धित भयो खुसिना इत्यादि आइदियो, किनभने अब राणाहरूको दृष्टिकोणमा तामाङहरूलाई त्यस्तो देख्नु अब स्वाभाविक थियो होला। तर एउटा तामाङको हिसाबले चाहिँ ओहो भने जस्तो एकदमै खिन्न भाव आयो। त्यसपछि मुना मदन पढ्दाखेरि चाहिँ एउटा खुल्दुली के भयो भने छेत्री जसले त्यो लाइन भने नि छेत्रीको छोरा भोटेको चाहिँ के अरे घडामा कोडामा ढोक्छ लाजले होइन कुनै के भन्ने छ भनेपछि के अरे कविहरूले चाहिँ पोजिटिभली पनि सोचेको छ कि भन्ने आयो। तर अहिले अघि कुमार भाइले भन्नुभयो जस्तै त्यो के अरे के अरे त्यो भोटे त कहाँको कहाँको उतातिर तिब्बततिरको हो कि, किनभने खस क्षेत्री तामाङ समाजले चाहिँ भोटेर तामाङ छुट्याउनु नसक्दो रहेछ किन किनभने तपाईँ पाहाडतिर गाउँतिर जानुहोस् कुनै पाहुन अथवा छेत्री अथवा कसैलाई दलितलाई पनि सोध्यो भने ऊ त्यो माथि कुन गाउँ हो भन्नु त्यो भोटे गाउँ भन्छ त्यो तामाङ गाउँ भन्दैन उसले। मैले के जाने भने खस क्षेत्री पाहुन समुदायमा चाहिँ हाम्रो छिमेकीहरूमा तामाङलाई तिब्बती र तामाङ छुट्याउन सक्ने उहाँहरूको त्यो नलेज आइसकेको छैन किनभने मैले भोटे नै भन्छु किन यस्तो चाहिँ तपाईँको यो भयो होला भन्ने एउटा चाहिँ। अनि भेन्दोमा चाहिँ अब खुबै फेराए तामाङलाई भिलेज बनाएको खुबैको र अनि शङ्कर कोइरालाको चाहिँ एउटा के अरे उच्च क्यारेनी घाट यो तलतिर शङ्कर कोइराला दुब्जाको कोइराला परिवारहरू सबैको हो क्या अरे त्यहाँ पनि त्यस्तै त्यस्तै वर्णनहरू छ जानकार छ रणाइग्रह छ एक किसिमको त्यो वाइल्ड उहरू चित्रहरू ल्याएको छ। तर अर्को एउटा पढाएको थिएँ म तपाईँहरूलाई पढ्नको निम्ति उद्यो छु है सल्लाह दिन्छु एकजना चाहिँ शिवाकोटी भन्ने हुनुहुन्छ गोर्खाको उहाँले लेख्नु भएको छ उहाँको उपन्यासको टाइटल चाहिँ तामाङ जेठा हो त्यो चाहिँ त्यो कथा चाहिँ बडै इन्ट्रेस्टिङ त्यो अलिकति पञ्चायतमा मैले अगाडिको परिवेशको लेखा हो क्या एकजना बाहुनी महिला विधुवी हुन्छ र अब विधुवा महिला छन् बाहुन फ्यामिलीसँग जान्छन् कतिको पीडा र कतिको दर्दनाक अवस्थामा बढ बस्नुपर्छ भन्ने हामी सब त्यो जेठा चाहिँ जो तामाङ जेठा छ ऊ चाहिँ धामी हुन्छ त्यो भनेको मतलब चाहिँ ऊ एउटा चाहिँ उसलाई अब भल्नरेबल एउटा चाहिँ महिलालाई सपोर्ट गर्न सक्ने साइकोलोजिकली कुनै हुने भयो त्यो गर्दाखेरि त्यो चाहिँ नि उहाँहरूको अनि एकदमै सटल हिसाबले कसरी उनीहरूमा चाहिँ सम्बन्ध विकास हुन्छ र फाइनली चाहिँ फेरि एक किसिमको दोकानमा अघि मेन्दोमा जस्तै त्यो जेठा बिचरा चाहिँ झारखण्डमा गएर नाचीमा चाहिँ भारी बोक्नु पर्छ अब शिवाकोटीजीले यो किन त्यो चुन्नुभयो त्यो अब हाम्रै कुरा आयो होइन। अर्को मलाई लाग्यो टिप्लिङ्गी भन्ने छ एउटा खण्ड काव्य भन्ने चाहिँ महाकवि जुन हामी भन्छौँ उसले लक्ष्मीप्रसाद टिप्लिङ्गी भनेको के हो म इनाम गर्ने सामान्यतः अरू जिल्लाको ठाउँहरू पुग्दाखेरि यहाँ गोकुले के प्रड्युस भएको छ भने हेर्दै प्रड्युस गर्छ त्यो गर्दा टिप्लिङ्गी भन्ने पाएँ मैले टिप्लिङ्गी भनेको यसो हेरेको त एकदम चाहिँ त्यो ढुङ्ग्रीहरू लगाएको तामाङ एकदम सुन्दर
पिक्चर थियो अगाडि है फोटो थियो अनि यसो हेरेपछि कल थाहा भयो कि उसले त्यो नाम चाहिँ त्यो महिलाको तामाङ्गी महिलाको नामबाट राखेको टिप्लिङ्गी भनेको चाहिँ टिप्लिङ भनेको हाम्रो भाषामा चाहिँ चट्याङ हुन्छ नि टिप्लिङ भाइ हो टिप्लिङ जस्तै एकदम चाहिँ त्यो चहकिलो चम्किलो हुन अनि त्यो कथा चाहिँ त्यो के अरे त्यो उसमा चाहिँ के लेखेको भन्दाखेरि टिप्लिङ्गीको प्रेमी चाहिँ कुनै दरबारमा काम गर्थ्यो अनि ऊ चाहिँ अब हो होइन कसरी उसले कल्पना गर्यो त्यो भन्दाखेरि ऊ चाहिँ कलकत्तामा पढ्नु भयो त्यो परिवेशमा टिप्लिङ्गीको स्वभाव उसको सुन्दरता उसको नपाएको कुराहरू चाहिँ चित्रण गरेर त्यो कविता छन्दमा चाहिँ उसले लेखेको छ त्यो अब त्यो रोमान्टिसाइज खालको छ तर सबैभन्दा मलाई ऊ लागेको चाहिँ त्यसले के रे छ भने त्यो भूमिकामा मैले पुरा नाम बिर्सेँ एकजना भण्डारी भन्ने विद्वानले चाहिँ भूमिका लेखेँ तपाईँले भेटाघाट हेर्नुहुन्थ्यो त्यो भूमिकामा के लेखाएको छ भने यो महाकवि देवकोटाले चाहिँ यस्तो राम्रो सुन्दर रचना गर्नुभयो र एकदमै हामीलाई थाहा नभएको कुरा भन्नुभयो यो पिपा जातिको बारेमा उहाँले कसरी लेख्नु भएको छ भनेर पो लेख्नु भएको छ मलाई तलबाट थाहा छ अनि यो यो किसिमको कुराले गर्दाखेरि मैले युगजीको गेमको घोडा किताब चिनेँ तर यो एक किसिमको मेरो मिक्स फिलिङ एम्बिभलेन्स होइन अनि डिस्टर्टेड र गलत किसिमको जुन रिप्रेजेन्टेसन प्रस्तुति चाहिँ खस नेपाली भाषामा लेख्ने साहित्यकारहरूले गर्छ यो फेरि यसको नयाँ संस्करण त होइन भनेर उहाँको किताबलाई मैले पल्ट अगाडि कभर पेज हेरेँ उल्टाएँ पल्टाएँ के गरौँ के गरौँ भन्ने लाग्छ अनि यो माओवादी जनयुद्धको बारेमा रहेछ भन्ने थाहा पाइसकेपछि ए अब त्यसो भने ठिकै अब यो चाहिँ अब सही बलिदान रगत क्रान्ति रातो सूर्य यस्तो यस्तो कुराहरू चाहिँ माओवादीको साहित्य त्यतिखेर अनि यस्तै कुराहरू होला उहाँको पनि भन्ने भयो माओवादी चाहिँको साहित्य तर अलिकति भित्र पढ्दै जाँदाखेरि म बिस्तारै प्रभावित हुँदै गएँ किनभने उहाँले जुन ढङ्गले तामाङ समाज अनि परिस्थितिहरूको बारेमा चाहिँ व्याख्या गर्नुभएको छ त्यो एकदमै सरल तरिकाले प्रदर्शन यथार्थपरक र अब एउटा सिम्प्याथेटिक भनौँ भने तरिकाले चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ जुन म आफू पनि त्यही तामाङ समुदायबाट आएको हुनाले गाउँबाट आएको हुनाले मैले एक किसिमको त्यसमा के भन्छ लिङ्क भेटाउन सक्ने थिएँ त्यसले गर्दाखेरि मञ्जुश्री थापाजीको त्यो के अरे मास्टरजीको कथा जुन चाहिँ उपन्यास पढ्दाखेरि मैले त्यो त्यस्तो फिल गर्दिनँ किनभने उहाँ त्यहाँ जानै भएको छैन पछि मैले थाहा भयो कि युगजी चाहिँ यो उपन्यास लेख्ने बेलामा तामाङमा पनि जानुभएको छ बुझ्नु भएको रहेछ होइन यो पनि मलाई एप्रिसिएटिभ कुरा लाग्यो अनि उहाँले जुन ढङ्गले फिक्सनलाइज गर्नुभएको छ फिक्सन धरण एउटा किसिमको गर्नुभएको छ त्यो पनि आकर्षक ढङ्गले गर्नुभएको छ मेन्दोको जीवन उसको साथीहरू यो सबै कुराहरू र विशेष गरी जुन उहाँले अघि भन्नुभयो कि यो यो यामेन कलाको कथादेखि लिएर उर्गेनको घोडाको परिकल्पनालाई जुन मिथ र मेमोरी जुन भन्नुभएको छ हामीले त्यसलाई चाहिँ ढुनेर हामीले यस्तो मिठोसँग कलात्मक प्रस्तुति गर्नुभएको छ कि त्यो कलात्मक प्रस्तुतिले गर्दाखेरि यो मार्क्सवादी साहित्यभन्दा पृथक र एउटा प्रभाव अझ प्रभावकारी हुन भयो किनभने कला भनेको यस्तो हो कि त्यसले यसरी खोलेर मान्छेलाई उहाँले अघि युज गर्नुभएको शब्द उसको भावना उसको उदात्त हुनुभयो त्यहाँसम्म पुग्नको निम्ति कला चाहियो नि त्यो कलाको लागि उहाँले चाहिँ जुन ढङ्गले त्यो मिथ मेमोरीलाई र फिक्सनलाई बुझ्नु भएको छ त्यो चाहिँ अत्यन्तै सराहनीय लाग्यो आई एम भेरी मच के अरे इम्प्रेस्ड र प्रभावित भएको छु अब म अझै पनि मेरो के अरे सोचाइ म पढ्दै जाँदाखेरि म टोटली कन्भिन्स थिइनँ कि यसमा केही न केही किनभने क्रिटिकली हेर्ने मानिरहेको यो मार्क्सवादी साहित्य हो यसले तामाङको मुक्ति गर्छ होइन यो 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 यस्तो हो भन्ने कुरामा म चाहिँ अहिले फुलबानको भाइको त्यसै त्यसै हो जस्तो लाग्यो अब तर म क्रिटिकल भइरहेको तापनि उर्गेनको घोडा एकदम चाहिँ तपाईँको लोकप्रिय भइसकेको थियो है तामाङहरू माझ त ऊ हो
अनि गणेश दाइले जापानबाट चाहिँ गयुमुखी घोडा पठाइदिनु पऱ्यो भन्नुभयो। मैले 10-15 कपी चाहिँ ब्ल्याकमा पठाएको थिएँ, तर त्यही बेलामा त्यो एमबिसीको घर सर्ने बेलाले चाहिँ मैले पठाएर फिर्ता फिर्ता पो हाल्यो, फेरि उहाँले अर्को मगर। अनि धेरै पपुलर भएछ र अघि उहाँले भन्नुभएको जुन छ यसको रिसेप्सन जुन छ यो 10 वर्षपछि मलाई लाग्छ कति छैटौँ कि कति एडिसन आइसक्यो, यति धेरै पढ्यो पक्का पनि मलाई लाग्छ यो पीडितहरूले मात्रै पढेको त छैन, अझै पनि पढाएको छ। तर यसले उहाँले भने जस्तै यो 9 रसमध्ये एटलिस्ट 2 रस चाहिँ रेप्रेन्ट गर्छ, एउटा चाहिँ हिराको रस यस्तो पनि लेख्ने माउनको छोरा भएर अर्को चाहिँ होइन राम्रो भयो त्यसले गर्दाखेरि यो हाम्रो कलाको चाहिँ जुन एउटा चाहिँ इफेक्ट छ मलाई चाहिँ यसमा त्यसले पनि देखाउँछ। 10 वर्षपछि तपाईँ पसुताउने होइन, तपाईँ गर्व गर्ने टाइम चाहिँ आयो कि जस्तो लाग्यो मलाई। त्यसपछि अब डेफिनेटली के भन्दाखेरि यो उहाँले चाहिँ एउटा आफैले दामनमा चाहिँ फिल गरेको जुन म्याजिकल मोमेन्ट अथवा त्यो भन्नुहोस् न किसिमको त्यो के भन्नु झाँक्रै झाँक्रै चाहिँ मतलब पटमा के पसेर आफै कुरा थाहा हुन्छ त्यस्तो त्यसै जस्तो म्याजिकल मोमेन्ट मलाई चाहिँ यो नेपालको साहित्यको उसमा एउटा एक्सपेरिमेन्ट हो र नयाँ धरातल उहाँले चाहिँ अगाडि बढ्नु भएको छ। अहिले मलाई यो खगेन्द्र सौन्दर्यले के सिकेलालजीले भन्नुभएको थियो आजकल उपन्यास बजारमा यति धेरै आएको छ कि त्यो अब आएछ अनि आफ्नो साथीभाइ हुन्छ एकले अर्काको भयङ्कर प्रशंसा गर्छ त्यसमा के लेखाएको छ भाइ अनि खगेन्द्र र सिकेलालजीले के भन्नुभएको थियो भने उनीहरूलाई मनमुद्दा लाउनु पर्यो किनभने यो कागजको खेर हो नि त कागज त फोनबाट यस्तो परिस्थितिमा उहाँले जुन चाहिँ तपाईँले के अरे यो राम्रो उपन्यास दिनुभएको छ नेपाली साहित्यमा यो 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 काम चाहिँ गर्नुपर्छ धन्यवाद दिनुपर्छ र मेरो के भन्छ एउटा रिजर्भेसन अझै बाँकी रहेछ कथाको बिचबिचमा माओवादी कमान्डरज्यू आइपुग्नुहुन्छ रूपचन्द्र विष्णुज्यू थाहा लिएर पुग्नुहुन्छ अनि तिमीहरू यस्तो यसरी बस्ने हो भनेर उहाँलाई के अरे काम्रेलाई चेतना दिनुहुन्छ। मलाई लाग्यो यो तामाङले आफ्नो प्रतिरोधको सौन्दर्य बुझ्नुको निम्ति माओवादी कमान्डरै चाहिने हो त रूपचन्द्र विष्टै चाहिने हो उनीहरू आफैले बुझ्न सक्दैन यो यो प्रस्तुतिलाई हामीले कसो गरी लिने भन्ने एउटा चाहिँ अझै चाहिँ के अरे क्वेसन छँदैछ। अब मेरो विचारमा माओवादी जनयुद्ध सुरु भएको 52 सालमा त्यो 56 सालतिर आएर बल्ल जातीय स्वायत्तताको कुरा जातीय मुक्तिको कुराहरू आयो त्यसपछि मात्रै यो चाहिँ साँच्चीकै बाली आयो जनयुद्ध जनयुद्ध जस्तो भयो भने अघि भन्नुभयो जस्तै यसमा चाहिँ विभिन्न चाहिँ हिनेसाका पुनर्धारणका कुराहरू आयो तर अझै के भन्नुपर्छ भने माओवादी जुन पार्टी जुन ढङ्गले यसको मृत्यु भयो त्यो पनि यो जातीय सवाललाई राम्रोसँग उसले सम्मान गर्न नसक्यो कारणले नै भयो। त्यसले गर्दा नेपालमा यो जातीय उत्पीडनको जुन सवाल छ यो त एउटा सेन्ट्रल क्वेसन हो यसलाई हल नगरिकन हामी अगाडि बढ्नै सक्छौँ। यो आर्थिक वर्ग मात्रै हो भनेर के अरे आग्रहपूर्वक चाहिँ तपाईँको पूर्वाग्रहपूर्वक कराएको कराइ गरेर चाहिँ हामी आफ्नो गन्तव्यमा कहिले पुग्दैनौँ। मलाई लाग्छ साहित्यिक र कलात्मक क्षेत्रमा उहाँले जुन यो काम अगाडि बढाउनु भएको छ यो राम्रो कुरा हो। यो यति भन्दै अब म अलिकति यो एस्थेटिक्सको बारेमा म अलिकति तपाईँहरू आफ्नो कुरा राख्न चाहन्छु भने एकदम सिम्पल ढङ्गले उहाँले व्याख्या गरिसक्नु हो कि एस्थेटिक भनेको के भन्दाखेरि सुन्दर मान्छेले के कुरालाई सुन्दर भन्छ त्यसलाई हेर्दा अनि सुन्दा त्यसपछि फिल गर्दा तपाईँको हृदयमा त्यसले कस्तो किसिमको चाहिँ प्रभाव पर्छ बेसिकली त्यसले चाहिँ एउटा सुखानु हो त्यो दिने हतियार आनन्द दिने यो कुरा अघि क्यान्टदेखि लिएर अरू अरिस्टोटल सबैमा उहाँले व्याख्या गर्नुभएको छ। अनि तर मलाई अलिकति के लाग्यो भन्दाखेरि
यो एउटा कन्सेप्ट भयो अघि चर्चा गर्नुभएको थियो सब्लाइम भन्ने यो सम्बोधन. सब्लाइम भनेको चाहिँ तपाईँले कुनै चिजलाई सुन्दर यतिखेर भन्नुहुन्छ जतिखेर त्यो चाहिँ एभोभ अर्डिनरी सामान्य कुराहरूभन्दा माथिको त्यसलाई तपाईँले मनभित्रबाट चाहिँ के भन्दाखेरि त्यसलाई गर्नुहुन्छ मान्नुहुन्छ कि यो चाहिँ सामान्य कुरा होइन समथिङ बियोन्ड अर्डिनरी होइन जसको नि जुन कुरा चाहिँ तपाईँको जीवन तपाईँको कतिपय कुराहरूको भन्दा पनि चाहिँ त्यो महत्त्वको छ. त्यसले गर्दाखेरि यो सब्लाइम कुरा के भन्ने कुराको खोजी चाहिँ वास्तवमा सौन्दर्यवादको सौन्दर्य शास्त्रको काम होला कि जस्तो लाग्यो. अब हिन्दू जुन आज उहाँको प्रोटागोनिस्ट पनि मानुभयो यो चाहिँ यो तामाङ सौन्दर्यवादको एउटा एकदमै सेन्ट्रल बिम्ब चाहिँ मेन्दो देखिन्छ. अब मेन्दोको नाम सुन्नुहोस् न तामाङ भुइँ मेन्दो मार मेन्दो छान मेन्दो स्याल मेन्दो है कतिवटा मेन्दो छ है यो शो मेन्दो पत्रकारहरूले पनि आफ्नो म्यागजिनको टाइटल शो मेन्दो राख्छ छान मेन्दो राख्छ स्याम आसामबाट एउटा चाहिँ पत्रिका म्यागजिन आउँछ त्यसलाई स्याम मेन्दो पूर्वमा पुर्नेको एउटा महिलालाई चाहिँ यसो सुन्दरता वर्णन गर्नु पऱ्यो भने मै मेन्दो अथवा मान मेन्दो मेन्दो चाहिँ किसिमले एकदमै सेन्ट्रल एउटा बिम्ब चाहिँ नै रहेछ सुन्दर अथवा चाहिँ यो सब्लाइम भन्ने हेर्नको निम्ति तामाङसँग अब अघि पनि चर्चा भयो यो बुद्ध धर्म तामाङले अवलम्बन गरिसकेपछि सम्भवतः कुन चाहिँ फुल भन्ने कुरा आयो नि त भेन्दो नै भेन्दो खप्प भेन्दो भन्ने कुरा आउँदाखेरि बुद्ध धर्मले चाहिँ पेमा होइन किनभने कमलको फुल चाहिँ सेन्ट्रलमा राख्ने किनभने गुरु रेकर्ड चाहिँ कमलको फुलमा चाहिँ जन्मेको हो होइन सबैतिर पेमा रुप तर बुद्ध धर्म अगाडि चाहिँ अघि भने जस्तै यो नन्दादिङ भेन्दो भन्छ हाम्रो के को फुल यो टोटाला पेमा त्यो रहेछ. तर तामाङ समाज इन जेनरल हेर्दाखेरि चाहिँ यो चाहिँ फुल हो भनेर कुनै किताब गर्नु मेन्दो एउटा यस्तो एब्स्ट्र्याक्ट कन्सेप्ट हो जुन चाहिँ तपाईँको यो चाहिँ सप्लाई है अर्डिनरी हुन माने त्यो के हो जसलाई तपाईँले आफ्नो जीवन पनि दिनको निम्ति चाहिँ तयार हुन्छ सुखको निम्ति आनन्दको निम्ति धनको निम्ति शक्तिको निम्ति होइन समथिङ बियोन्ड द्याट होइन यो के हो तामाङ समाजको के अरे सौन्दर्यको सोच सौन्दर्यवादको खोजी तामाङको के हो भन्नु पर्ने हो भने त्यो चाहिँ के हो त भनेर गर्नुपर्छ कि भन्ने लाग्यो. अब धेरै अघि कुरा गर्ने गरे जस्तै अब एक भार चाहिँ सुन्दरता सुन्दरताको लागि हो अथवा सुन्दरता चाहिँ जीवनको लागि हो भन्ने भयो. त अब बुद्ध भाइले भन्नुभएको जस्तै बुद्धिज्मको कुरा लाँदाखेरि त यो सप्लाइङ कुरा के हो भन्दाखेरि त्यो एउटा मुक्ति हो यो जीवनबाट आउँदो हो सबै ढुङ्गालबाट दुःखबाट मुक्ति हो. त्यस कारण मलाई लाग्छ तामाङहरूले चाहिँ यो यो गएको 10-15 वर्षको इतिहासमा हिमाल पारि पाइसकेपछि यो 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 जीवनमा चाहिँ उनीहरूले एउटा गहिरो सस्यात्मक किसिमको सौन्दर्यवादको अवधारणा तयार पारेको छ कि भन्ने मलाई लाग्यो है. अब लास्ट एक दुईवटा पोइन्ट भन्दाखेरि यो मार्क्सवादी आँखाबाट हेर्दाखेरि चाहिँ डेफिनेटली यो प्रतिरोधको चाहिँ ऊ हो र प्रतिरोधबाटै के अरे यो सौन्दर्य चाहिँ जन्मिन्छ भन्ने कुरा आउने भयो. तर ऊ गोर्खालीको चाहिँ सम्मिश्रण तामाङहरूमा कहिलेबाट होइन अगाडि 250 वर्ष तर तामाङ सभ्यताको इतिहास त अघि भने जस्तै धेरै लामो छ त्यो अगाडि गोर्खालीभन्दा अगाडि तामाङहरू कहिले पनि के भन्दाखेरि कसैको अन्डरमा थिएन मल्लको अन्तर्गत पनि थिएन सेनको अन्तर्गत पनि थिएन तिब्बतीको अन्तर्गत पनि थिएन. त्यसले गर्दाखेरि यो सब्जुगेसनको परिस्थितिले प्रतिरोधको आवश्यकताले मात्रै सौन्दर्य सोचको सौन्दर्य चाहिँ आउने होइन होला तामाङहरूप्रति के भन्छ एउटा त त्यो 250 वर्ष अवधिमा पनि उनीहरूले स्वायत्तताको पनि अभ्यास गरिरहेछन् प्रतिरोध पनि एक साथमा गरिरहेछन् तर मलाई लागेको चाहिँ
हाम्रो उनीहरूको सबर्डिनेसनको भन्दा स्वायत्तताको इतिहास चाहिँ धेरै लामो छ होइन, किनभने 250 वर्ष अगाडि त्यो अगाडिको सारा इतिहास त उनीहरू चाहिँ सेन्ट्रल एसियाबाट पश्चिमको हिमालय हुँदै अब के अरे भेडा चढ्दै घोडा चढ्दै यहाँसम्म हिमाल क्रस गरेर यहाँसम्म आएपछिको यहाँको जुन तपाईँको सभ्यता सिर्जना गर्यो यो जुन स्वायत्तताको चाहिँ के अरे सभ्यता हो त्यो स्वायत्तताले चाहिँ कसरी कस्तो किसिमको सौन्दर्य सिर्जना गर्यो होला त भन्ने कुरा पनि हेर्नुपर्छ कि भन्ने मलाई लाग्यो। यो अवचेतनको उसमा चाहिँ मलाई लाग्छ प्रतिरोधको भन्दा स्वायत्तताको बढी छ कि भन्ने पनि छ। एकजना साथीले भन्नुहुन्थ्यो तामाङहरू चाहिँ गरिब भयो भने के गर्छ अरे भने ऊ चाहिँ भारी बोक्न जान्छ, ऊ भिख माग्न जाँदैन, तपाईँ नहेर्नुहोस् है सडक भिख माग्नेहरू तामाङहरू त कपिरलै पाइन्छ, भारी बोक्छ कि के गर्छ तर भिख माग्छ। अब यो चाहिँ प्रतिरोधको मात्रै होइन युगजीको जुन चेतना छ चेतना वा हुनसक्छ अवचेतना यो चाहिँ उहाँको पनि वाला छ प्रतिरोधको मात्रै होइन यो चाहिँ के भन्छ स्वायत्तताको र उहाँको एउटा जुन प्रतिभा छ त्यो आफै पनि मोर देन अर्डिनरी भएको हुनाले यो हाम्रो सम्भव भयो। त्यसले गर्दाखेरि सौन्दर्य शास्त्र हामीले तामाङको बुझ्नुपर्छ सिक्नुपर्छ र पछिल्लो परिस्थितिमा निर्माण गर्नुपर्छ त्यो कुरामा सहमत हुँदै म फेरि कुरा पनि आउँछु। धन्यवाद।